ए साथीले त एप डेभलपमेन्ट सुरु गर्यो, मैले त वेब डेभलपमेन्ट सुरु गरेको। 3 महिना भयो केही पनि गर्न सकेका छैन। उसले त एप्लिकेसन पनि बनाइसक्यो, मैले त केही गर्न नसक्ने हो कि, म त जीवनमा पछाडि पर्छु कि, के गर्ने होला, मैले पनि एप गर्ने होला कि वेब गर्ने होला, कस्तो छुट्याउनै सकिनँ, के गर्ने होला, के गर्ने। यदि यो प्रश्न पनि तपाईँको मनमा आएको छ भने तपाईँ आज एकदमै राइट भिडियोमा हुनुहुन्छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा म तपाईँसँग कुरा गर्छु, एप डेभलपमेन्ट गर्दाखेरि ठिक हुन्छ या वेब डेभलपमेन्ट गर्दाखेरि ठिक हुन्छ। र पर्सनली मैले आफूले एप बनाउन थालेको पनि 4 वर्ष भइसकेको छ, र यो 4 वर्षको ड्युरेसनमा मैले आफूले पनि लगभग 10 वटा जति एप्लिकेसनहरू बनाएँ। त्यो सँगसँगै एज अ प्रोजेक्ट म्यानेजरको रूपमा पनि काम गरेँ, अनि अहिले चाहिँ प्रोजेक्ट म्यानेजरको रूपमा पनि काम गरिरहेको छु। प्रोजेक्टहरू ओभरअल्ली हेर्छु मैले, अनि त्यो सँगसँगै यता वेब डेभलपमेन्टमा वेबसाइट पनि कलेजदेखि नै बनाउन थालेको। कति वेबसाइटहरू बन्द भइसक्यो क्लाइन्टको लागि बनाएको, अनि कति वेबसाइटहरू लाइभ चलिरहेको छ। र पहिला कुरा गरौँ सजिलोको आधारमा, वेबसाइट बनाउन सजिलो छ कि एप बनाउन सजिलो छ? यसको सिधा सिधा एन्सर हो, आजको दिनमा वेबसाइटको कम्पेरिजनमा एप बनाउन चाहिँ कम्पेरिटिभली सजिलो छ। वेबसाइटमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, अब तपाईँले वर्डप्रेसहरू चुज गर्नुहुन्छ भने छुट्टै कुरा हो, तर तपाईँले आफूले खोजेको जस्तो रोजेको जस्तो वेबसाइट बनाउनु पऱ्यो भने तपाईँले सुरुमा एचटिएमएल सिक्नुपर्ने हुन्छ, जाभा स्क्रिप्ट सिक्नुपर्ने हुन्छ, सिएसएस सिक्नुपर्ने हुन्छ, अनि त्यहाँभित्र पनि टेलविन्ड सिएसएस छ, बुटस्ट्र्याप छ, यतिले मात्र पुग्दैन, यसको लाइब्रेरी अथवा फ्रेमवर्कहरू सिक्नुपर्ने हुन्छ, जसमा रियाक्ट भन्ने छ, एङ्गुलर भन्ने छ, अथवा भ्यू, यो 3टामा एउटा चुज गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि यता फ्रन्टिनतिरको कुरा हो वेबसाइटको। यता ब्याकिनतिर तपाईँ जानु पऱ्यो भने अब त्यसको लागि तपाईँले नोट जिएस सिक्नुपर्ने हुन्छ, अथवा एक्सप्रेस गर्नुपर्ने हुन्छ, अथवा तपाईँले पाइथन ज्याङ्गो गर्नुपर्ने हुन्छ, अथवा तपाईँले पिएचपी लाराबेल गर्नुपर्ने हुन्छ। यस्तो विभिन्न कुराहरू सिक्नुपर्ने हुन्छ, अनि यतिले पनि पुग्दैन, अझ धेरै गर्नुपर्ने हुन्छ। जस्तो कि लिनक्सको बारेमा तपाईँसँग नलेज हुनुपर्छ, डकरको बारेमा नलेज हुनुपर्छ। यो जर्नी चाहिँ वेब डेभलपमेन्टको जर्नी राम्रोसँग गर्ने हो भने 2-3 वर्ष चाहिँ लाग्छ, मजाले लाग्छ। तर एप डेभलपमेन्टको कुरा गर्नुपर्दा एप डेभलपमेन्ट चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुन्छ। तपाईँ लगभग 3 महिनादेखि 6 महिनासम्ममा त एउटा राम्रो एप्लिकेसन बनाउने मान्छे भइसक्नुहुन्छ, अनि तपाईँले आफूले एप्लिकेसन सेल्फ पनि पब्लिस गर्न सक्नुहुन्छ, क्लाइन्टको लागि पनि काम गर्न सक्नुहुन्छ। तर एप्लिकेसन सिक्ने बेलामा, त्यो डेभलपमेन्ट सिक्ने बेलामा चाहिँ स्टेप बाई स्टेप सिक्नु पऱ्यो, हरेक चाहिने कुराहरू आफूले बुझ्नु पऱ्यो, सिक्नु पऱ्यो। र यता वेबसाइटमा जानुहोस्, एपतिर जानुहोस्, प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज चाहिँ आज तपाईँसँग हुनैपर्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज चाहिँ आजको दिनमा चाहिँ म के भन्छु त भन्दाखेरि, हरेक मान्छेसँग हुनुपर्छ। तपाईँ जुनसुकै फिल्डमा भए पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनुपर्छ। किन भन्दाखेरि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजले तपाईँलाई कुनै पनि समस्याको समाधान कसरी गर्ने भनेर सिकाउँछ। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको फाइदा रहेको छ। तपाईँले केही कुरा बनाउनै पर्छ भन्ने छैन, तर तपाईँको लोजिकल थिङ्किङलाई पनि त्यसले एकदमै राम्रो बनाउँछ। अनि तपाईँले केही कुरा आफैले विकास गर्न सिक्नुहुन्छ, केही कुरा बनाउन सिक्नुहुन्छ, घरमा आफूले मोबाइलबाट पनि कोडिङ सिक्न मिल्छ, कम्प्युटरबाट पनि कोडिङ सिक्न मिल्छ, मजाले तपाईँले काम गर्न सक्नुहुन्छ। अब हामी जाऊ आधार नम्बर 2, एउटा एप्लिकेसन बनाउन कति समय लाग्छ अनि एउटा वेबसाइट बनाउन कति समय लाग्छ। अब यसमा चाहिँ डिपेन्ड हुन्छ कि तपाईँले कस्तो खालको एप्लिकेसन बनाउनु पर्ने हुन्छ। अब एउटा सिम्पल एप्लिकेसन बनाउनु पऱ्यो भने मलाई बिहानदेखि बेलुकासम्म मैले एप्लिकेसन बनाएर पब्लिस पनि गरिसक्छु, तर त्यही एप्लिकेसन कम्प्लिकेटेड छ भने, अलिक टाइम लाग्ने छ भने चाहिँ मलाई 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ। त्यसै तरिकाले वेबसाइट पनि, एउटा सिम्पल वेबसाइट बनाउनु पऱ्यो भने त्यसको लागि जेनरल्ली 1 दिनमै कामहरू भ्याइन्छ, तर वेबसाइटको कम्प्लेक्सिटी धेरै छ, वेबसाइटमा धेरै कामहरू गर्नुपर्ने छ, त्यहाँभित्र फिचर राख्नुपर्ने छ, सबै कुराहरू हेर्नुपर्ने छ भने त्यसमा पनि धेरै समय लाग्छ। र एप एउटै प्रोजेक्ट गर्नु पऱ्यो भने, पर्सनली मेरो एक्सपिरियन्समा चाहिँ एप चाहिँ चाँडै बन्छ, वेबको तुलनामा एप चाहिँ चाँडै नै बन्छ। अब कुरा गरौँ आधार नम्बर 3, आधार नम्बर 3 रहेको छ अफलाइन। यदि तपाईँले मोबाइल एप्लिकेसन बनाउनु भयो भने त्यो एप्लिकेसनले अफलाइनमा काम गर्छ। जस्तो कि अब एउटा मैले मोबाइल एप्लिकेसन बनाएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि, एउटा एप्लिकेसन अफलाइन छ भने, मैले त्यो एप्लिकेसन प्ले स्टोरमा राखेँ अथवा आइओएस स्टोरमा राखेँ भने, त्यो एप्लिकेसनको जति बेला पनि चलिरहेको छ क्या, त्यो एप्लिकेसन कतै नेटसँगै कनेक्ट हुँदैन, के हुँदैन, जति बेला पनि चलिरहेको छ, किनकि त्यो एप्लिकेसन अफलाइन छ। तर वेबसाइटमा कुनै पनि एप्लिकेसनलाई अफलाइन गर्न निकै मुस्किल पर्छ, असम्भव छैन, आजको दिनमा सक्न सकिन्छ,
तर निकै गाह्रो पर्छ मोबाइल एपको तुलनामा मोबाइल एप्लिकेशन भित्र तपाईले अब विभिन्न अफलाइन एपहरु पनि चलाउनु भएको होला हैन सजिलै सर्च गरेर ट्याक्क चलाउन सक्नुहुन्छ तर त्यो कुरा वेबमा चाहिँ कम्पेरिटिभली गाह्रो छ अफलाइन एप्लिकेशन तपाईले बनाउन सक्नुहुन्छ अनि आफूले नै अफलाइनमा चलाउन सक्नुहुन्छ जस्तो कि तपाईले एउटा केही प्रोडक्ट बनाउनु पर्यो एउटा सिस्टम बनाउनु पर्यो भने तपाईले चाहिँ मोबाइल एप्लिकेशन चोज गर्नुभयो भने चाहिँ मोबाइल एप्लिकेशनमा मान्छेले अफलाइन पनि चलाउन सक्ने भयो त्यसमा कुनै पनि समस्या भएन तर वेबसाइट भन्नेबित्तिकै मोस्टली चाहिँ अनलाइन नै हुन्छ अनलाइनमा नै जानुपर्ने हुन्छ अब कुरा गरौँ नम्बर 4 नम्बर 4 चाहिँ रहेको छ कन्ट्रोलको आधारमा वेबसाइटलाई चाहिँ तपाईले पूर्ण तरिकाले कन्ट्रोल गर्न पाउनुहुन्छ वेबसाइट चाहिँ तपाईकै हो तपाईले एउटा डोमेन लिनुभयो अनि त्यो पछाडि होस्टिङ लिनुभयो भने त्यो वेबसाइटमा चाहिँ तपाईको फुल कन्ट्रोल हुन्छ तर तपाईले कतै एप्लिकेशन पब्लिस गर्नुभयो भने त्यो एप्लिकेशन चाहिँ गुगलले हटाइदिन पनि सक्छ त्यो एप्लिकेशन आइओएस स्टोरले हटाइदिन पनि सक्छ त्यही कारणले गर्दाखेरि वेबसाइटमा चाहिँ तपाईको फुल 100% कन्ट्रोल हुन्छ तपाईको वेबसाइटलाई ब्यान गर्न निकै गाह्रो पर्छ तर तपाईको एपलाई चाहिँ गुगलले यो पोलिसी भएन यो भएन भनेर हटाइदिन्छ मेरो पर्सनल केसमा पनि के भएको छ त भन्दाखेरि चाहिँ केही समय अगाडि मैले कोभिड-19 को एप्लिकेशन बनाएको थिए त्यो एप्लिकेशनलाई मैले के गरे त प्ले स्टोरमा पब्लिश गरे प्ले स्टोरमा पब्लिश गरिसके पछाडी चाहिँ त्यो एप्लिकेशनलाई प्ले स्टोरले हटाइदियो कारण के भने त भन्दाखेरि कोभिड-19 को एप्लिकेशन गभर्नमेन्टले बाहेक अरूले पब्लिश गर्न पाउँदैन अब कुरा गरौ नम्बर 5 पैसाको आधारमा कुनबाट धेरै पैसा कमाइन्छ एप बनाएर धेरै पैसा कमाइन्छ या वेब बनाएर धेरै पैसा कमाइन्छ दुईटाको पैसा हेर्नुहुन्छ भने तपाईको स्किल कति छ त्यसमा डिपेंड गर्छ तर जेनरली हेर्ने हो भने वेब डेभलपरको भन्दा एप डेभलपरको पैसा चाहिँ अलिकति बढी हुने गर्छ एप डेभलपमेन्टमा चाहिँ पैसा कमाइ अलिकति बढी हुने गर्छ अब वेब डेभलपमेन्ट धेरै पहिलादेखि चलदै आको एप डेभलपमेन्ट वेब पछाडि आको त्यही कारणले गर्दाखेरि पनि यो एप डेभलपमेन्टमा मान्छेहरू काम गर्ने कम्पेरिटिभली कम छन् वेब डेभलपमेन्टको तुलनामा त्यही कारणले गर्दाखेरि पनि एप डेभलपमेन्ट जो पनि एप डेभलपर छ उनीहरूको पैसा चाहिँ धेरै हुन्छ अब यस्तोमा चाहिँ कोही एप डेभलपर भर्खरै सुरुवात गर्दैछ भने उनीहरूको पैसा कम पनि हुन्छ कोही वेब डेभलपरहरू भर्खरै सुरुवात गर्दैछन् भने उनीहरूको पैसा पनि कम हुन्छ कोही वेब डेभलपरहरू 5 वर्ष 7 वर्ष 10 वर्षको एक्सपिरियन्स छ भने उनीहरूको पैसा लास्टै धेरै हुन्छ अनि त्यो सँगसँगै कोही एप डेभलपरहरू एकदमै धेरै एक्सपिरियन्स छन् 3-4 वर्ष 4-5 वर्ष 5-7 वर्ष एक्सपिरियन्स छन् भने उनीहरूको पैसा चाहिँ एकदमै धेरै हुन्छ त्यो कुरा रहेको छ अब यो पैसाको कुरा गर्नुपर्दा चाहिँ एउटा नर्मल लेभलको कुरा गर्नुपर्दा एउटा दुईटा एकै एकै जानेको मान्छेलाई एक एक ठाउँमा राख्नुपर्दा चाहिँ एप डेभलपमेन्टमा चाहिँ अलिकति धेरै भएको पाइन्छ अब कुरा गरौँ नम्बर 6 रिसोर्सेसहरू युज गर्नेको आधारमा यदि तपाईँ एप डेभलपर हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको क्यामेरालाई तपाईँले आफ्नो मोबाइलको सेन्सरलाई तपाईँले आफ्नो मोबाइलको कन्ट्याक्टलाई तपाईँले आफ्नो मोबाइलको फाइललाई अनि मोबाइलको लोकेसनलाई एकदमै सजिलै प्रयोग गर्न सक्नुहुन्छ किनकि मोबाइलमै त्यो सबै कुराहरू अलरेडी रहेको हुन्छ फिङ्गरप्रिन्टलाई युज गर्न मिल्यो सबै कुराहरूलाई सजिलै युज गर्न सक्नुहुन्छ र त्यो कुरालाई आफ्नो एप्लिकेसनमा सजिलै इन्टिग्रेट गर्न सक्नुहुन्छ तर वेबको कुरा गर्ने हो भने तपाईँले त्यहाँ क्यामेराको फङ्सनालिटी राख्नु पऱ्यो लोकेसनको फङ्सनालिटी राख्नु पऱ्यो जस्तो कि राइड सेयरिङ एपहरू हुन्छ राइड सेयरिङ एप बनाउनु पऱ्यो भने चाहिँ अब त्यो कुरा कम्प्युटरबाट गऱ्यो भने त झ्याउ हुन्छ मान्छेहरूलाई पनि झ्याउ हुन्छ राइड सेयरिङ म अब ल्यापटप खोलेर अब राइड सेयरिङ एप त युज गर्दिनँ मैले के गर्छु त भन्दाखेरि मोबाइल खोलेर पठाओ अथवा कुनै एप युज गर्छु अब मैले त्यो युज गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि एप बेस्ट भयो त्यसको लागि वेब बेस्ट भएन एपबाट चाहिँ तपाईँले कुनै पनि मोबाइल फोनको रिसोर्सेसहरूलाई एकदमै मजाले युटिलाइज गर्न सक्नुहुन्छ त्यो कुरालाई प्रयोग गर्न सक्नुहुन्छ र सजिलै प्रयोग गर्न सक्नुहुन्छ यो त भयो वेबसाइट र एप्लिकेसनको कुरा अब वेबसाइट र एप्लिकेसनमा कुन चाहिँ चुज गर्ने भनेर मलाई भन्नुहुन्छ भने म चाहिँ सुरुमा एप्लिकेसनबाट नै सुरु गर्नुहोस् भनेर भन्छु तपाईँले सुरुमा एप्लिकेसनबाट सुरु गर्न सक्नुहुन्छ अब एप्लिकेसन बनाउनमा पनि हामीसँग विभिन्न टेक्नोलोजीहरू रहेको छ कोटलिन भन्ने रहेको छ यता फ्लटर भन्ने रहेको छ उता रियाक्ट नेटिभ भन्ने रहेको छ यस्तो विभिन्न टेक्नोलोजीबाट तपाईँले एप बनाउन सक्नुहुन्छ उता स्विफ्ट भन्ने पनि रहेको छ तपाईँलाई एन्ड्रोइड एप मात्र बनाउनु छ भने कोटलिनतिर जान सक्नुहुन्छ तपाईँलाई आइओएस एप मात्र बनाउनु छ भने स्विफ्टतिर जान सक्नुहुन्छ तपाईँलाई एउटै कोडबाट एन्ड्रोइड एप र आइओएस एप बनाउन चाहनुहुन्छ त्यो बनाउनु छ भने चाहिँ तपाईँ कि त फ्लटरमा जान सक्नुहुन्छ कि त रियाक्ट नेटिभमा जान सक्नुहुन्छ यस्तो विभिन्न टेक्नोलोजी तपाईँले पाउन सक्नुहुन्छ
म चाहिँ के रिकमेन्ड गर्छु त भन्दाखेरि आजको दिनमा तपाईले फ्लटर सिक्नुस् सुरुमा तपाईले डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पर्ने हुन्छ जुन जावा जस्तै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो त्यो सिकिसकेपछि तपाईले फ्लटर सिक्न सक्नुहुन्छ अनि फ्लटरबाट तपाईले दुई तीन महिनामा नै राम्रो एप्लिकेशन बनाउन सक्नुहुन्छ र त्यो एप्लिकेशन बनाइसकेपछि त्यहाँ चाहिँ एप्लिकेशनमा मोस्टली तपाईले युजर इन्टरफेसको काम गर्नु हुन्छ र पछि चाहिँ तपाईलाई के चाहिन्छ त भन्दाखेरि युजर इन्टरफेसले मात्र हुँदैन तपाईलाई चाहिँ ब्याकिङ पनि चाहिन्छ हो अब ब्याकिङको लागि चाहिँ तपाईले सिक्न सक्नुहुन्छ एता वेब तिरको टेक्नोलोजी आफू पहिला तपाई परफेक्ट हुनुभयो एप्लिकेशनमा ल अब मलाई गर्न आउँछ है भनेर तपाई परफेक्ट हुनुभयो त्यो पछाडी चाहिँ तपाईले बिस्तारै एउटा कुनै टेक्नोलोजीलाई समातेर एउटा कुनै वेब टेक्नोलोजीलाई समातेर तपाईले चाहिँ एपीआई बनाउन सक्नुहुन्छ एपीआई बनाइसकेपछि तपाईले फुल एप होल एप आफैले बनाउन सक्नुभयो एता वेब तिरको पनि काम गर्न सक्नुभयो एता एप तिरको पनि काम गर्न सक्नुभयो अब एउटा एप्लिकेशन चाहिँ वेब बिना चाहिँ कम्प्लिट हुँदैन किन भन्दाखेरि एउटा एप्लिकेशनमा हामीले डेटा ल्याउने भनेको अनलाइनबाट हो वेब सर्भिसबाट हो त्यस्तो कुरा मोस्टली ब्याकएन्डबाट गरिन्छ र ब्याकएन्डमा चाहिँ वेब टेक्नोलोजीहरू जावास्क्रिप्ट नोड जेएस अथवा पाइथन ज्याङ्गो त्यस्तो टेक्नोलोजी युज हुन्छ यो चाहिँ तपाईलाई गर्दा गर्दै थाहा हुन्छ र मेरो पर्सनल कुरा चाहिँ यही रहेको छ कि तपाईँ सुरुमा एपतिर जानुस् अनि बिस्तारै तपाईँले वेबलाई पनि हेर्नुहोस् फेरि सुरुमै दुइटै हेर्न थाल्नुभयो भने न म यताको भए न म उताको भए म के गरौँ भनेर भन्नुहुन्छ त्यही कारणले गर्दाखेरि तपाईँ चाहिँ सुरुवात एपबाट गर्नुहोस् अनि कोहीले केही भन्छ भने तपाईँ कन्फ्युजनमै नआउनुहोस् तपाईँ सिधै एप्लिकेसन गर्नुहोस् गर्ने मान्छेलाई थाहा हुन्छ र कन्फ्युजन चाहिँ तपाईँलाई साथीले कन्फ्युजन दिन्छ टिचरले कन्फ्युजन दिन्छन् जतासुकै कन्फ्युजन दिने मान्छेहरूको यहाँ कमी छैन र यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने आफ्नो अरू साथीहरूलाई पनि सेयर गर्नुहोला अरूलाई मद्दत गर्नुहोला र हामी सबैजना मिलेर सँगैसँगै अगाडि बढ्नुपर्छ टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला म तपाईँसँग भेट्छु अर्को भिडियोमा नमस्कार